संसदीय सुनवाई समितिद्वारा प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्रको नाम सर्वसम्मत अनुमोदन। न्यायालयमा राजनीतिक आवास नपाएको मिश्रको दावी। कार्यान्वयनको छोटो अवधिमै देखिएका चुनौती र विवादले वित्तीय संघीयताको सफलतामा प्रश्न उठेको भन्दै विज्ञहरूद्वारा चिन्ता व्यक्त। सानो इकाइबाटै जनताले महसुस गर्ने गरी काम गर्न सुझाव। लिबियाको राजधानी त्रिपोली स्थित नेसनल आयल कर्पोरेसनमा विस्फोट, 2 कर्मचारी सहित 4 जनाको मृत्यु। र एपीएफ र चितवन टाइगर्स राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। न्यू डायमन्ड र त्रिभुवन आर्मी बीचको खेल भने वर्षाका कारण स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। संघीय संसदको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा ओम प्रकाश मिश्रको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकले मिश्रको नाम सर्वसम्मत अनुमोदन गरेको समितिको अध्यक्षता गरिरहेका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। उहाँसँग हामीले उहाँको अनुभव, योग्यता र भावी कार्यक्रमको सम्बन्धमा प्रश्न राखेका थियौँ। उहाँले न्यायपालिकाको भावी कार्यदिशाको सम्बन्धमा 25 पेजको एउटा कार्ययोजना उहाँले पेश गर्नुभएको छ। उहाँको जुन सिफारिस रहेछ त्यो उहाँको योग्यता, क्षमता, अनुभव, कार्यदिशा सम्पूर्णलाई हेरेर संवैधानिक परिषदबाट आएको उहाँको सिफारिसलाई यो समितिले सर्वसम्मतले अनुमोदन गरिदिएको छ। संसदीय समितिबाट अनुमोदन भएसँगै मिश्रलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने बाटो खुलेको छ। सर्वोच्च अदालत चैत्रदेखि नेतृत्वविहीन छ। प्रधान न्यायाधीशको नियुक्ति भने संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रस्तावित प्रधान न्यायाधीश मिश्रले शून्य सहनशीलता अपनाएकाले न्यायालयमा भ्रष्टाचार न्यून भएको दावी गर्नुभयो। प्रधान न्यायाधीशमा नियुक्ति प्रक्रिया जे जस्तो भए पनि नियुक्तिपछि कसैको पक्ष पोषण गर्न नसक्ने मिश्रको भनाइ थियो। अदालतले फैसला गर्दा कागज, प्रमाण र कानूनका आधारमा गर्ने भएकाले पक्ष र विपक्ष नहुने जिकिर गर्दै उहाँले फैसला भएर पनि सजाय भुक्तान गर्न धेरै बाँकी रहेकाले आगामी दिनमा योजना बनाएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। संविधानको कार्यान्वयनमा सकारात्मक भूमिका निर्वहन गर्दै नागरिकप्रति उच्च समर्पण भावका साथ न्यायिक सेवाको प्रभावकारिता अभिवृद्धि गर्नुपर्ने कुरामा मेरो दृढ विश्वास र प्रतिबद्धता रहेको छ। न्यायपालिकाप्रति आम नागरिकका स्वाभाविक अपेक्षा र भरोसाहरू छन्। त्यसप्रतिको दायित्व बोध गर्दै उच्च स्तरको लगन, मेहनत, क्षमता र इमान्दारिताका साथ न्यायिक सेवाको स्तरोन्नति गर्यौं भने ती अपेक्षाहरूको सम्बोधन गर्न सकिन्छ। हामीले जस्तो सेवा दिन्छौं, हामी प्रतिको धारणा र मूल्याङ्कन पनि त्यसै अनुसार हुन्छ। हामीले राम्रो गरेनौं भने जनताको नजरमा पनि राम्रो मानिन सक्दैनौं। तसर्थ हाम्रो काम कारबाही, व्यवहार र आचरण राम्रो हुनुपर्छ भन्ने कुराप्रति हामी सधैँ चिन्तनशील हुनु जरुरी छ। छलफलका क्रममा सांसदले न्यायालयलाई निष्पक्ष भयरहित र आम मानिसको पहुँचमा पुर्याउने कार्ययोजना माग गरेका थिए। संवैधानिक परिषदको गत भदौ 7 गते बसेको बैठकले कायम मुकायम प्रधान न्यायाधीश मिश्रलाई प्रधान न्यायाधीशका रूपमा प्रस्ताव गरेको थियो। वरिष्ठतम न्यायाधीश दीपक राज जोशीको नाम सुनवाई समितिले अस्वीकृत गरेपछि परिषदले अर्का न्यायाधीश मिश्रलाई अघि सारेको हो। मिश्र विरुद्ध 4वटा उजुरी परेकोमा एउटा फिर्ता भएको थियो। न्याय सम्पादनमा केन्द्रित ती उजुरीबारे समितिले हिजै उजुरीकर्तासँग छलफल गरेको थियो। वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलका क्रममा छ। विधेयकले विशेष गरी व्यक्तिको गोपनीयतालाई प्राथमिकता दिएको छ। प्रत्येक व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत तथ्याङ्क, पत्रचार तथा चरित्र सम्बन्धी विषयको गोपनीयताको हकलाई सुनिश्चित गर्ने उद्देश्यले विधेयक तयार बनाएको विधेयकको प्रस्तावनामा नै उल्लेख छ। तर विधेयकमा भएका कतिपय प्रावधानले सुशासन भन्दा विकृतिलाई प्रशय दिन खोजेको सांसदहरूको आरोप छ। संविधानको धारा 28 मा भएको गोपनीयताको हक सम्बन्धी व्यवस्थामा कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्रचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानून बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भन्ने उल्लेख छ। सोही प्रावधानलाई मजबुत बनाउन सरकारले यही भदौ 4 गते वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक संघीय संसद सचिवालयमा दर्ता गरायो। सो विधेयक अहिले दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा छ। विधेयकमा भएका कतिपय प्रावधानले व्यक्तिको अधिकारलाई सुरक्षित गरे पनि
सुशासन कायम गर्न भने सहयोगी नहुने भन्दै सांसदहरूले यसको आलोचना गरेका छन्। नेकपाकी सांसद यशोदा गुरुङ सुवेदी यसको अलि डिटेल व्याख्या सम्बन्धित निकायबाट आओस् भन्ने पनि हाम्रो धारणा हो र सार्वजनिक व्यक्तिको हकमा के हो र साधारण व्यक्तिको हकमा के हो यो कुरा अलि प्रष्ट होस् भन्ने उद्देश्यले राखेको हो। संघीय समाजवादी फोरमका सांसद राजेन्द्र श्रेष्ठले पनि यसमा धेरै संशोधन आवश्यक रहेको बताउनुहुन्छ। वैयक्तिक सूचनाको रूपमा मात्रै लिँदाखेरि चाहिँ यो परिभाषा ठिक, तर यो 24 दफाले चाहिँ यति मात्रै चाहिँ मानिने छैन भनिदिँदाखेरि अलिकति प्रब्लम भएको हो कि भन्ने लाग्या भएर यसको मनसाय चाहिँ अलिकति क्लियर गर्यो भने चाहिँ ठिक होला कि। विधेयकको दफा 2 मा जात जाति, नागरिकता, धर्म, वैवाहिक स्थिति, शैक्षिक उपाधि, ठेगाना, सार्वजनिक निकायबाट जारी भएका परिचय पत्रको विवरण, आपराधिक पृष्ठभूमि वा फौजदारी कसुरमा सजाय पाएको वा भुक्तान गरेको विवरण वैयक्तिक सम्पत्ति मानिएको छ। अदालतले नै पुष्टि गरेका विषयलाई गोप्य राख्न नहुने तर्क छ कानून मन्त्रीको जिम्मेवारी सम्हालिसकेका नेकपाकै सांसद शेरबहादुर तामाङको। यो अदालतबाट दोषी ठहर गरेर सजाय पाएपछि यो वैयक्तिक सूचना होइन, यो सार्वजनिक सूचना हो। त्यसको कारणले यसलाई वैयक्तिक सूचनाभित्र राख्न मिल्दैन। विधेयकमा भएको प्रावधान प्रति सांसदले असन्तुष्टि जनाएपछि विधेयकको मस्यौदा बनाउन महत्वपूर्ण भूमिका निर्वाह गरेका कानून मन्त्रालयका सहसचिव रमेश ढकाल विधेयकको प्रतिरक्षामा उत्रनु भएको छ। राज्यले एक नागरिकको त्यो सूचना चाहिँ अर्को नागरिकलाई चाहिँ दिन मिल्दैन, राज्यले संरक्षण गरिदिनु पर्ने हुन्छ। तर सार्वजनिक पद धारण गरेको व्यक्तिको सन्दर्भ चाहिँ फरक हो, त्यो कुरालाई हामीले फरक ढङ्गले नै हेर्नुपर्ने हुन्छ। कानून आयोगका अध्यक्ष माधव पौडेलले पनि यो विधेयकले संविधानमा उल्लेख भएको हकलाई व्यवस्थापन गर्ने दाबी गर्नुहुन्छ। संविधानमा प्रयुक्त शब्दावलीलाई हामीले चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा यो ऐन आएको छ, यसको इलाबोरेट गरेर आएको कुरो छ र यसले कति खुला गर्ने यसको कुन हदसम्म जाने भन्ने एउटा कुरा हो। मौलिक हकसँग सम्बन्धित विधेयक भएकाले सरकारलाई संविधानमै भएको व्यवस्थाले पनि दबाब दिइरहेको छ। संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानूनी व्यवस्था गर्नेछ भन्ने उल्लेख छ। सोही व्यवस्थाको दबावले गर्दा पनि सरकारले पेश गरेको विधेयकमा भएका व्यवस्थामा धेरै हेरफेर गर्नुपर्ने समितिले ठहर गरेको छ। सभापतिको जिम्मेवारी सम्हालिरहेकी समितिकी ज्येष्ठ सदस्य मीना पाण्डे राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा के छ, हाम्रो सन्दर्भमा कस्तो हुनुपर्छ, कति हदसम्मको पारदर्शी हुने, कति गोपनीयतामा सीमित गर्ने गराउने, यसलाई गहन अध्ययन र छलफल गर्नेछौँ। सरकारले अघि सारेको विधेयकमा व्यक्तिको गोपनीयता कायम राख्न उल्लेख गरिएका केही प्रावधानले सुशासन भन्दा पनि विकृतिलाई बढावा दिने प्रश्न छ। त्यसैले यस्ता प्रावधानप्रति नेतृत्व बेलैमा सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। अर्धभूमिगत राजनीतिमा रहेको नेपाल कम्युनिस्ट पार्टी सिके राउत समूह लगायतका असन्तुष्ट र द्वन्द्वरत पक्षलाई वार्तामा आउन सरकारले आह्वान गरेको छ। सरकारद्वारा गठित राजनैतिक वार्ता टोलीले असन्तुष्ट र द्वन्द्वरत पक्षलाई वार्तामा आउन औपचारिक आग्रह गरेको हो। वार्ता टोलीका संयोजक सोम प्रसाद पाण्डेले आज विज्ञप्ति जारी गरी असन्तुष्ट एवं द्वन्द्वरत सम्पूर्ण पक्षलाई वार्तामा आउन आह्वान गर्नुभएको हो। असहमति, विवाद र द्वन्द्वलाई वार्ताकै माध्यमबाट टुङ्गो लगाउन सरकार तत्पर भएको उहाँको भनाइ छ। गत भदौ 8 गते बसेको मन्त्री परिषद बैठकले द्वन्द्वरत र असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउन सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका नेता एवं प्रतिनिधि सभाका सांसद पाण्डेको नेतृत्वमा 5 सदस्यीय अधिकार सम्पन्न राजनीतिक वार्ता टोली गठन भएको थियो। वार्ता टोलीलाई संक्रमणकालीन परिवेशमा भएका मधेस आन्दोलन लगायतका अन्य आन्दोलन र सरकारवाला पक्षसँग सरकारको तर्फबाट वार्ता गरी सहमति, सम्झौता, समझदारीका विषयमा अध्ययन विश्लेषण गरी कार्यान्वयन गर्नका लागि आवश्यक सुझाव तय गर्ने कार्यदेश दिएको छ। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय किशोरी घटनाको जाँचबुझका लागि गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिका एक सदस्यले राजीनामा दिएका छन्। प्रदेश 7 को आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट प्रतिनिधित्व गरेका उपसचिव वीरेन्द्र केसीले राजधानीमा आज पत्रकार सम्मेलन गरी राजीनामा दिनुभएको हो। उपसचिव केसीले समितिको म्याद थप भएको विषयमा असहमति जनाउँदै राजीनामा दिएको बताउनुभयो। उहाँले 15 दिन म्याद थप गरिएपछि किशोरीले न्याय पाउनेमा शंका व्यक्त गर्नुभयो। केसीले 15 दिन म्याद थप्दा कानूनी समस्या समेत आउने विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। समितिको 15 दिनको म्याद हिजो सकिएको हो। 25 दिनभन्दा बढी हिरासतमा राख्न नपाइने कानूनी प्रावधानले समयमा प्रतिवेदन पेश नगर्दा अपराधी उम्कन सक्ने प्रबल सम्भावना रहेको विज्ञप्तिमा जनाइएको छ।
मनास्लु पदमार्गमा पर्यटकसँग आउने भरिया र गाइडहरूले निशुल्क खाने बस्ने गर्दा वार्षिक लाखौं रकम घाटा परेको व्यवसायीले गुनासो गरेपछि कडाई गरिएको छ। सो स्थानको समग्र पर्यटन क्षेत्रका विकासमा सघाउन मनास्लु पर्यटन व्यवस्थापन संयुक्त उपसमिति गठन गरिएको छ। सो उपसमितिको निर्णय अनुसार आगामी अक्टोबरबाट लागू हुने गरी पैदल यात्रा अवधिभर अब भरिया र गाइडले खानाको रकम एकमुष्ट तिर्नुपर्ने नियम राखिएको छ। प्रतिछाक 200 रुपैयाँका दरले भ्रमण अवधिभरको एकमुष्ट रकम तिरेपछि प्रवेशद्वारको जगत पोस्टबाट भरिया र गाइडले कुपन पाउँछन्। मनास्लु संरक्षण क्षेत्र अन्तर्गतको पर्यटक जाँच चौकी जगतले पदयात्रा मार्ग भएर जाने पर्यटकको विवरण संकलन गर्दै आएको छ। मनास्लु क्षेत्र भ्रमणका लागि वार्षिक करिब 7,000 पर्यटक आउने एक्यापको तथ्याङ्कले देखाउँछ। पदमार्ग क्षेत्रमा वार्षिक कम्तीमा 10,000 भरिया र गाइडहरू आउने गरे पनि उनीहरूले निशुल्क खाने बस्ने गर्दा घाटा पर्दै आएको व्यवसायको गुनासो छ। भ्रमणको अवधि हेरी विदेशी पर्यटकलाई भन्दा भरिया र गाइडलाई कम मूल्य लिएर खाने र बस्ने गरी कुपन दिने व्यवस्था संयुक्त उपसमितिले मिलाउन लागेको उपसमितिकी कोषाध्यक्ष सुनिता गुरुङले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। वित्तीय संहिता कार्यान्वयनको छोटो अवधिमै देखिएका विभिन्न चुनौती र विवादले यसको सफलतामा प्रश्न चिन्ह उठ्न थालेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। खासगरी स्थानीय तहमा उठेका कर सम्बन्धी विवाद, स्थानीय सरकारको काम गर्ने शैली र खर्च गर्ने प्रवृत्तिका कारण संहिताले जनताको मन जित्न नसकेको उनीहरूको भनाइ छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र नेपाल जनप्रशासन संघको आयोजनामा राजधानीमा आज आयोजित कार्यक्रममा बोल्दै उनीहरूले संविधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि जनप्रतिनिधि यसबारे स्पष्ट नहुँदा झनै अन्यलता सृजना भएको बताएका छन्। सरकारका पूर्व सचिव कृष्ण ग्यावाली संहिता मुलुकका लागि अभिशाप र वरदान दुवै नभएको बताउनुहुन्छ। स्थानीय तहको सबैभन्दा सानो इकाइ वडाबाटै जनताले संहिता महसुस गर्ने गरी काम गर्नुपर्ने उहाँको भनाइ छ। संविधानविद डाक्टर भीमार्जुन आचार्य मुलुक संहितामा गए पनि संविधानमै आर्थिक लक्ष्य स्पष्ट नहुँदा चुनौती देखिएको धारणा राख्नुहुन्छ। संविधानको प्रस्तावनामा समाजवादप्रति प्रतिबद्ध समृद्ध राष्ट्रको परिकल्पना भनिए पनि स्पष्ट उल्लेख नगरिँदा चुनौती देखिएको उहाँको तर्क छ। तर संहिताको अभ्यासपछि ल्याइएको बजेटलाई लिएर अर्थविद डाक्टर उमाशंकर प्रसाद भने सकारात्मक हुनुहुन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार नै यसको कार्यान्वयन भइरहेको उहाँको बुझाइ छ। आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। निजी क्षेत्रले बजेटलाई आफ्नो फाइदाका लागि मात्र नहेरी सामाजिक दृष्टिकोणबाट पनि हेर्न सुझाव दिनुहुन्छ अर्थविद सुजीव साक्य। वित्तीय क्षेत्रले पनि स्रोत साधनको पहुँच बढी भएका क्षेत्रलाई प्राथमिकतामा राख्ने गरेको मेगा ब्याङ्ककी सिइओ अनुपमा खुजेली बताउनुहुन्छ। प्रदेश सरकारले सम्भावनाका क्षेत्रका पहिचान गरेर लगानीको वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ। प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव वैकुण्ठ अर्यालले कर तिर्ने जनताको क्षमताका आधारमा कर लगाउने सिद्धान्त भए पनि त्यस अनुरूप व्यवहार नदेखिएको स्वीकार गर्नुहुन्छ। अहिले संघबाट सकेसम्म वैधानिक विधि अपनाएर विभिन्न प्रकारका अनुदान र राजस्व परिचालन मार्फत ठूलो रकम तल्लो तहसम्म पुगेको भन्दै उहाँले त्यसको सफल कार्यान्वयनमा जोड दिनुभएको छ। स्थानीय तह तथा प्रदेशले उठाउने आन्तरिक ऋणको सम्बन्धमा कार्यविधि बनाएर व्यवस्थित गर्न लागि सचिव अर्यालको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकले अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सम्बन्धी अध्ययन उपसमिति गठन सम्बन्धमा प्रक्रिया शुरू गरेको छ। बैठकमा समिति अन्तर्गतको जनस्वास्थ्य सेवा विधेयक सम्बन्धी अध्ययन उपसमितिले प्रतिवेदन पेश गरेको संयोजक सांसद खगराज अधिकारीले जानकारी दिनुभयो। प्रतिवेदनमा जनस्वास्थ्यसँग सम्बन्धित विषयहरू समेटिएका छन्। स्वास्थ्य कर्मीहरूले पालना गर्नुपर्ने नियम, वर्तमान अवस्थामा उठेका स्वास्थ्य सम्बन्धी विषयहरू समेटिएको उहाँको भनाइ छ। समिति अन्तर्गत 3वटा उपसमिति गठन भएका छन्, जसमध्ये सुरक्षित मातृत्व तथा प्रजनन विधेयक सम्बन्धी अध्ययन उपसमितिले पनि समिति समक्ष प्रतिवेदन पेश गरिसकेको छ। समितिको बैठक भोलि बिहान 8 बजेका लागि बोलाइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले एकीकृत वैदेशिक रोजगार सूचना प्रणालीले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने बताउनु भएको छ। मन्त्रालयमा आज एकीकृत वैदेशिक रोजगार सूचना प्रणाली र मोबाइल एपको उद्घाटन गर्दै मन्त्री विष्टले यो प्रणालीले वैदेशिक रोजगारीमा देखिएका समस्या न्यूनीकरणमा सहयोग पुग्ने बताउनुभयो। मन्त्री विष्टले वैदेशिक रोजगार क्षेत्रका विकृति र विसङ्गति हटाउन एकीकृत अनलाइन प्रणाली सञ्चालनमा ल्याएको बताउनुभयो। यो क्षेत्रलाई सरल, सुरक्षित
र मर्यादित बनाउनको लागि समय समयमा नीतिगत सुधारहरू कानुनी सुधारहरू गर्दै आएको छ। प्रविधि मार्फत समेत सुधार गर्दै यो क्षेत्रलाई सरल, सुलभ, पारदर्शी र जवाबदेही बनाउने सन्दर्भमा सरकारले निरन्तर प्रयत्न गरिरहेको छ। यो प्रणालीले भाङ्गिएको नीयतलाई सोझो बनाउनको लागि समेत पनि सहयोग पुर्याउनेछ भन्ने कुरामा म विश्वास राख्दछु। सो अनलाइन प्रणालीमा वैदेशिक रोजगारीमा जान लागेका र फर्किएका सबैको विवरण तत्काल थाहा पाउन सकिने मन्त्रालयले जनाएको छ। एकीकृत वैदेशिक रोजगार सूचना प्रणालीबाट सबैले लाभ सहज रूपमा लिन सक्ने गरी यसलाई सरल बनाउँदै लैजाने उहाँको भनाइ छ। र मलाई विश्वास छ वैदेशिक रोजगारीको क्षेत्रलाई यो प्रणाली कार्यान्वयनले यसलाई थप व्यवस्थित बनाउनेछ, थप पारदर्शी र तुलनात्मक हिसाबले समस्याहरूलाई न्यूनीकरण गर्ने काममा महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। राहदानी विभाग, श्रम विभाग, अध्यागमन विभाग लगायत वैदेशिक रोजगारीसँग सम्बन्धित सबै कार्यालय र नियोगबाट कामदारको कम्प्युटरमा पासपोर्ट नम्बर क्लिक गर्ने बित्तिकै एकपटकमा सबै विवरण हेर्न मिल्ने गरी विकास गरिएको मन्त्रालयका सचिव महेश प्रसाद दाहालले जानकारी दिनुभयो। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङले एकीकृत वैदेशिक रोजगार सूचना प्रणालीले यस क्षेत्रमा देखिएको विकृति अन्त्य गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा देखिएका विभिन्न समस्या समाधानका लागि पहल गर्न आग्रह गर्दै यो प्रणालीलाई सफल बनाउन संघको तर्फबाट सहयोग रहने बताउनुभयो। वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन सरकारले अनलाइन प्रणाली सुरु गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली र मोबाइल एप सार्वजनिक गरिएको हो। सहज र छरितो ढङ्गले गुणस्तरीय सेवा प्रदान गर्नका लागि एकीकृत वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीको सुरुवात गरेको मन्त्रालयले जनाएको छ। यसका साथै वैदेशिक रोजगारीसँग सम्बन्धित सूचना तथा सेवामा नागरिकको सहज पहुँचका लागि मोबाइल एप्लिकेसन समेत सञ्चालनमा ल्याइएको छ। यो प्रणालीमा अध्यागमन विभाग, पासपोर्ट विभाग, कन्सुलर सेवा विभाग, कूटनीतिक नियोगहरू, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार व्यवसायी, अभिमुखीकरण तालिम प्रदायक संस्था, स्वास्थ्य परीक्षण गर्ने संस्था, बैंक, बीमा कम्पनी, सिप तथा तालिम प्रदायक संस्था, गन्तव्य देशका रोजगारदाता सम्बन्धी सूचना र सेवा सम्बन्धी विवरणहरू उपलब्ध हुनेछन्। विश्व आत्महत्या रोकथाम दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। आत्महत्याको सोच बारम्बार मनमा आइरहने वा आत्महत्या गर्न खोज्नेहरूको बारेमा थाहा पाए उसलाई नजिकको आफन्त वा मनमिल्ने साथीहरूले हौसला दिएर जीवन बचाउन सकिने चिकित्सकहरू बताउँछन्। ग्रान्डी अस्पतालका मनोरोग विशेषज्ञ ऋषभ कोइराला आत्महत्या मानसिक रोग र बानीका कारणले गर्ने बताउनुहुन्छ। नेपालमा पुरुषको तुलनामा महिलाले बढी आत्महत्याको प्रयास गर्ने गरेको उहाँको भनाइ छ। महिलाहरूमा रिप्रोडक्टिभ एजको बच्चा पाउन सक्ने महिला भने यङ महिलाहरूमा सबभन्दा प्रमुख कारण थियो। यदि कसैले आत्महत्याको सोच आयो कडा रूपमा र या चाहिँ जीवनमा यो रिसेन्टली भनौँ नजिकै केही समय, महिनामा, वर्ष दिन अगाडि त्यस्तो खालको व्यवहारहरू गर्नुभएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ घर परिवार, गार्जियन, आफ्नो अभिभावकहरूले चाहिँ एकचोटि साइकेट्रिस्टहरूसँग या साइकोलोजिस्टसँग लग्नुभयो भने चाहिँ धेरै मद्दत गर्न सकिन्छ। नेपालमा मात्र नभएर विश्वमा नै आत्महत्या गर्ने बढ्दो क्रमले यसको रोकथाममा चुनौती थपिँदै गएको छ। विश्वमा हरेक वर्ष अकालमा ज्यान गुमाउने 15 लाख मानिस मध्ये आधा जसोले आत्महत्या गर्ने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हैदराबाद प्रीतिको नमस्कार। गत शनिबार सुनमुनुबुरी गाउँपालिका 3 छिर्तीबास फिल्मबाट बरामद भएको सुन र सुन ओसार्ने 2 भरियालाई जिल्ला प्रहरी कार्यालय गोर्खाले आज सार्वजनिक गरेको छ। सुनमुनुबुरी गाउँपालिका 7 सेकम्पारका 58 वर्षीय मुटु लामा भन्ने छिरिङ दुन्दुक लामा र 28 वर्षीय लोपचन्द तेन्लेको साथबाट 10 किलो सुन बरामद भएको थियो। छिरिङले 5 किलो सुन, 7 तोलाको 2 थान कानमा लगाउने कन्दरा र 1 तोलाको 2 थान टप अवैधानिक रूपमा सुनको तिब्बतबाट ल्याएको प्रहरीले जनाएको छ। लोपचन्दको साथबाट 5 किलो सुनको धातु फेला परेको जिल्ला प्रहरी प्रमुख एसपी विमल बस्नेतले बताउनुभयो। 2 महिनादेखि अवरुद्ध राङरुङ बारपाक सडक खण्ड खुलेको छ। 11 किलो छेवेटार भालसरा सडक खण्ड अन्तर्गत राङरुङदेखि बारपाक खण्डमा ठुला ढुङ्गा खसेर अवरुद्ध सडक विस्फोटक पदार्थ प्रयोग गरेर खुलाइएको हो। नेपाली सेनाको सहयोगमा विस्फोट गराइएको जिल्ला प्रशासन कार्यालय गोर्खाले जनाएको छ। सो सडक खण्ड अन्तर्गत तेर्से पाखा र राङरुङ नजिकै बर्खा लागेसँगै 5 वटा ठुला ढुङ्गा भिरबाट खस्दा असार 22 उक्त सडक खण्ड अवरुद्ध बनेको थियो।
उत्पादन ठप्प भएसँगै गोर्खा नगरपालिका 13 देउरालीमा रहेको गोर्खाली रबर उद्योगका 241 मजदुर कर्मचारी कामविहीन बनेका छन्। 3 वर्ष यता प्रत्येक दिन बिहान 4 बजे हाजिरी लगाउनु बाहेक अन्य काम नभएको मजदुर अमृत बहादुर तराईले बताउनुभयो। उद्योगमा कार्यरत मजदुर कर्मचारीले 34 महिनाको तलब भत्ता पनि नपाएको उहाँले बताउनुभयो। 2071-26 यता उद्योगले टायर उत्पादन गर्न नसकेको हो। कर्मचारीको तलब भत्तामा मात्रै 35 करोड लाग्ने उद्योग प्रशासनले आँकडा निकालेको छ। पोस्टमार्टमका लागि ल्याइने शवले गोर्खा अस्पताल परिसरमा दुर्गन्ध फैलिएको भन्दै स्थानीयले गुनासो गरेका छन्। 3 दिन अघि मनकामनामा भेटिएको बेवारिसे शव पोस्टमार्टमका लागि अस्पतालको शवगृहमा राखेपछि दुर्गन्ध फैलिएको हो। अस्पताल नजिकै दुर्गन्धले बस्न सक्ने अवस्था नरहेको स्थानीय ईश्वर अर्यालले बताउनुभयो। दुर्गन्ध फैलिएपछि गोर्खा नगरपालिका र प्रहरीको सहयोगमा शव व्यवस्थापन गरिएको थियो। यसअघि पनि शवको दुर्गन्धले स्थानीयलाई समस्या पर्दै आएको अर्यालले बताउनुभयो। गोर्खा अस्पतालका प्रमुख सिद्धान्त तिवारीले नयाँ पोस्टमार्टम घर निर्माणाधीन अवस्थामा रहेको जानकारी दिनुभयो। गोर्खा डायरी आजलाई यति नै। हरिराम ज्योति बिदा, नमस्कार। गोर्खा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। जापानले करिब 3.5 करोड बराबरको खाद्य सामग्री नेपाललाई हस्तान्तरण गरेको छ। सन् 2016 को आर्थिक वर्षमा जापानी सहायता कार्यक्रम मार्फत नेपाललाई दिइने प्रतिबद्धता अनुरूप 32 करोड 48 लाख रुपियाँ बराबरको चामल नेपालका लागि जापानी राजदूत मासामिची साइगोले आज नेपाल खाद्य संस्थानलाई हस्तान्तरण गर्नुभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्र कुमार घिमिरेले जानकारी दिनुभयो। सहायता कार्यक्रम मार्फतको खाद्य सहयोग गर्ने प्रतिबद्धता अनुरूप 5174 मेट्रिक टन चामल संस्थानलाई हस्तान्तरण गरिएको जापानी दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सो सहायताले खाद्य विकल्पका रूपमा मुलुकको सामाजिक र आर्थिक विकासमा टेवा पुग्ने तथा आपसी सम्बन्ध बलियो बनाउने विश्वास लिएको दूतावासले जनाएको छ। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लिबियाको राजधानी ट्रिपोली स्थित नेसनल आयल कर्पोरेसनमा विस्फोट भएको छ। अज्ञात समूहले कर्पोरेसनको भवनमा विस्फोट गराएको हो। विस्फोटमा निगमका 2 जना कर्मचारी र 2 जना बन्दुकधारीको मृत्यु भएको छ। निगमका प्रमुख मुस्तफा सनालियाको भने जीवित उद्धार गरिएको बीबीसीले उल्लेख गरेको छ। ट्रिपोलीको मध्यभागमा रहेको सो भवनमा गोली प्रहार र विस्फोटका आवाजहरू टाढा टाढासम्म सुनिएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएका छन्। घटनास्थलमा घाइतेको उद्धार कार्य अहिले पनि जारी रहेको छ। घटनाको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। अब खेल प्रसङ्ग। सशस्त्र प्रहरीको एफिएफ र चितवन टाइगर्स राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। पोखरामा आजदेखि सुरु भएको प्रतियोगितामा एफिएफले चितवन टाइगर्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको हो। साबिक विजेता एफिएफले चितवन टाइगर्सलाई 15-19, 15-18, 25-19, 25-18 र 25-14 को सेटमा हरायो। पराजयपछि पनि चितवन टाइगर्सले उपविजेताका रूपमा सेमिफाइनलमा स्थान बनाएको छ। यसअघि भएको उद्घाटन खेलमा काठमाडौँको न्यू डायमन्डले पोखराको टप्स उच्च माविलाई पराजित गर्यो। डायमन्डले टप्सलाई 25-22, 25-17 र 25-19 ले हरायो। न्यू डायमन्ड र त्रिभुवन आर्मी बीचको खेल स्थगित भएको छ। पहिलो र दोस्रो सेट डायमन्डले 25-17, 25-17 ले र तेस्रो सेटमा 12-16 ले अग्रता लिँदा पानी परेपछि खेल स्थगित भएको थियो। प्रतियोगिताको समूह ए मा सशस्त्र प्रहरीको एपीएफ र चितवन टाइगर्स तथा समूह बी मा शिवम न्यू डायमन्ड, टप्स उच्च मावि र त्रिभुवन आर्मी छन्। 5 टोली सहभागी प्रतियोगिताको विजेताले 1 लाख र उपविजेताले 65,000 रुपैयाँ प्राप्त गर्नेछन्। खेल क्षेत्रको विकासका लागि भन्दै काठमाडौँ महानगरपालिकाले 6 वटा ए डिभिजन फुटबल क्लबलाई सहयोग गर्ने भएको छ। फुटबलको विकासका लागि महानगरले 6 वटा क्लबलाई प्रति क्लब 9,30,000 रुपैयाँ प्रदान गर्नेछ। ए डिभिजन मनाङ, मर्स्याङदी, मछिन्द्र, सङ्कटा, एनआरटी, हिमालयन शेर्पा र सरस्वती युथ क्लबलाई सहयोग गरेको हो। राजधानीमा आज आयोजित एक कार्यक्रममा सम्झौता पत्रमा 6 वटा क्लबका अध्यक्ष र महानगरका तर्फबाट सामाजिक विकास विभागीय प्रमुख नूरनिधि नेउपानेले हस्ताक्षर गरेका छन्। महानगरले आजै खेल सामग्री पनि हस्तान्तरण गर्यो। क्लबहरूको प्रदर्शन हेरेर महानगरले आगामी दिनमा सहयोग बढाउँदै लैजाने महानगरका सूचना अधिकारी चन्द्रमणि भट्टराईले बताउनुभयो। कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी लक्ष्मी र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।